Hi, viewer. Welcome to Mind Assistant Nepal. हेलो एभ्रीवन वेलकम ब्याक इन माई युट्युब च्यानल दिस इज मी सोयल तपाईँहरूमाझ फेरि पनि एउटा नयाँ जानकारीमूलक भिडियोको साथमा उपस्थित भइसकेको छु. आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा न्यू मल्टी फिचर एपको बारेमा चाहिँ इन्फर्मेसन दिन गइरहेको छु, जुन एपले चाहिँ तपाईँहरूले एउटै एपको प्रयोग गरेर भेराइटिज अफ फिचरहरू प्रयोग गर्न सक्नुहुन्छ. जस्तै कि तपाईँहरूले त्यो एपको प्रयोग गरेर नोटहरू चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ. त्यस्तै गरी एआईसँग विभिन्न कुराहरू लर्निङ गर्न सक्नुहुन्छ. त्यस्तै गरी भनेको अर्को कुरा भनेको यही तपाईँहरू एचटिएमएल सिक्नुहुँदैछ भने एचटिएमएलसँग सम्बन्धित कामहरू गर्न सक्नुहुन्छ. अनि त्यहाँदेखि आफ्नो डेट अफ बर्थहरूलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ, त्यो चाहिँ इङ्ग्लिस र नेपालीमा. अनि टेक्स्टहरू ट्रान्सलेटहरू गर्न सक्नुहुन्छ, लगायत विभिन्न फिचरहरू रहेको छ जुन चाहिँ तपाईँ हाम्रो दैनिक जीवनमा एकदमै प्रयोग हुन्छ. यो एपले तपाईँ हाम्रो डेली लाइफमा चाहिँ धेरै नै हेल्प गर्छ भन्ने आश गरेको छु. सो यो एपको नाम रहेको छ हाम्रो प्रयास. यो एप चाहिँ हाम्रै नेपाली दाजुभाइहरूले डेभलप गर्नुभएको एप हो. यो एप चाहिँ एउटा वेब बेस्ड एप रहेको छ. सो कतिपय फिचरहरू हामीले प्रयोग गर्नको लागि हामीलाई इन्टरनेट एक्सेस पर्दछ भने कतिपय फिचर एकचोटि यो एपमा चाहिँ लोड गरिसकेपछि ओपन गरिसकेपछि अफलाइनमा पनि काम गर्छ. सो यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ कुनै नेक्स्ट भिडियोमा कुन कुन फिचरले विदाउट इन्टरनेट काम गर्छ र कुन कुन फिचरको लागि चाहिँ इन्टरनेट आवश्यक पर्छ भन्ने कुरा नेक्स्ट एउटा एक्सक्लुसिभ भिडियोमा जानकारी गराउने छु. र यो एपमा चाहिँ हामीले भेराइटिज अफ फिचर पाउन सक्छौँ. तर आजको यस भिडियोमा चाहिँ हामी सर र यो एपमा के कस्ता फिचरहरू छ भन्ने कुरा चाहिँ सर एक्सप्लोर गर्छौँ र आगामी दिनमा ती फिचरहरूको बारेमा चाहिँ वान बाई वान डिटेली जान्नेछौँ. सो भिडियो अलिकति लेन्थी हुन सक्ने भएको हुनाले मैले तपाईँहरूलाई एप आज एक्सप्लोर मात्रै गराएको छु. सो यो एप चाहिँ हामीले कहाँबाट डाउनलोड गर्ने भन्ने कुरा चाहिँ मैले तपाईँलाई भिडियोको लास्टमा जानकारी दिन्छु. सो यदि तपाईँहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकन दबाई अलमा राख्नु नपर्छ होला, ताकि हामीले अपलोड गर्ने यस्तै टेक ट्युटोरियल भिडियोहरू सबभन्दा पहिले हेर्न सक्नुहुन्छ. र तपाईँहरू यस्तै विभिन्न टेक्नोलोजी रिलेटेड कुराहरू लर्निङ गर्न चाहनुहुन्छ भने हाम्रो प्लेलिस्ट युट्युबमा विभिन्न प्लेलिस्टहरू त्यहाँदेखि विभिन्न भिडियोहरू चाहिँ हामीले अलरेडी राखेको छौँ. उक्त भिडियोहरू भिजिट गर्नुहोला. साथै थप जानकारीको लागि हामीसँग चाहिँ फेसबुक टेलिग्राम टिकटकमा पनि जोडिनु होला. सो यो एप कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ अब हामी जानौँ डिटेली. सो लेट्स बिगिन. वेल गाइज, म चाहिँ अहिले फोनको स्क्रिनमा आइसकेको छु. अब चाहिँ हामी जानौँ कि यो हाम्रो प्रयास एपलाई कसरी प्रयोग गर्ने भन्ने कुरा. सो यो रहेको छ हाम्रो प्रयास एप. सो सबैभन्दा पहिले त तपाईँले आफ्नो स्मार्टफोनमा चाहिँ हाम्रो प्रयास एपलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ. सो कहाँबाट इन्स्टल गर्ने भन्ने कुरा मैले तपाईँलाई भिडियोको लास्टमा जानकारी दिनेछु, त्यही भएर भिडियोलाई एन्डसम्म हेरेर साथ दिनुहोला. सो इन्स्टल गरिसक्नुभएपछि सिम्पली ओपन गर्नुहोला. Application icon. Notice we allow third-party companies to serve ads and collect certain anonymous information when you visit our app. These companies may use anonymous information, such as your Google advertising ID, your device type and version, browsing activity, location and other technical data relating to your device, in order to provide advertisements. Do you agree? ओके, तपाईँहरूलाई चाहिँ यहाँनिर एडभर्टाइजमेन्टको लागि चाहिँ गुगल एडभर्टाइजमेन्ट आइडी, त्यहाँदेखि तपाईँको डिभाइसको टाइप, भर्जन अनि लोकेसन, त्यस्तै गरी तपाईँको जुन यो ब्राउजिङको हिस्ट्री लगायत विभिन्न कुराहरूको पर्मिसन मागिरहेको छ. यो पर्मिसन चाहिँ तपाईँले दिनुपर्ने हुन्छ यो एप प्रयोग गर्नको लागि. सिम्पली यसमा गएर क्लिक गरिदिनु होला. ओके, यसमा क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ. यहाँनिर पर्मिसन मागिरहेको छ नोटिफिकेसनको लागि हाम्रो प्रयास एपले. सिम्पली यसलाई पनि अलाउ गरिदिनु होला. ओके, अब चाहिँ हामी यहाँनिर हाम्रो प्रयासको फर्स्ट इन्टरफेसमा आइसकेको छौँ. सो यहाँनिर विभिन्न ट्याबहरू रहेको छ, जुन ट्याबहरूको काम फरक फरक रहेको छ म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु. जब यहाँनिर फोरवटा ट्याब रहेको छ, जस्तै यहाँनिर यो होम ट्याब रहेको छ. होम ट्याबबाट चाहिँ हाम्रो प्रयास एपमा रहेको फिचरहरू चाहिँ हामीले सजिलै तरिकाले एक्सेस गर्न सक्छौँ, जुन म तपाईँहरूलाई जानकारी गराउँछु. न्युज ट्याब, यहाँबाट तपाईँले विभिन्न न्युजहरूको सोर्सहरू चाहिँ ग्यादर गर्न सक्नुहुन्छ, जुन हामी एकछिनबाट एक्सप्लोर गर्नेछौँ. त्यो सोर्समा गएर तपाईँले न्युजहरू चाहिँ हेर्न सक्नुहुन्छ.
एक्सेसेबल साइट ट्याब यहाँबाट चाहिँ तपाईँले एक्सेसेबल साइटहरू चाहिँ हेर्न सक्नुहुन्छ मोर ट्याब यहाँनिरबाट चाहिँ हाम्रो प्रयासको बारेमा थप जानकारीहरू फिडब्याकहरू दिनको लागि इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ सो यति रहेको छ सो अहिले चाहिँ हाम्रो यहाँनिर होम ट्याब सेलेक्ट भएको छ यो होम ट्याब सेलेक्ट भएको छ सो होम ट्याबमा चाहिँ के फिचरहरू पाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई वान बाई वान जानकारी गराउँछु र यो फिचर कसरी प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई आगामी भिडियोहरूमा जानकारी दिनेछु सो एउटा भिडियोमा बताउनु अलिकति सकिँदैन हामीले एकदम भिडियोको ड्युरेसन एकदमै लङ हुन जान्छ त्यही भएर तपाईँहरूलाई एज अ सर एप एक्सप्लोर मात्रै गराउँछु तपाईँहरूले आफैले नै ट्राई गर्न सक्नुहुन्छ अथवा तपाईँले आगामी भिडियोहरू हेर्नु होला यो एपसँग रिलेटेड यो एपको फिचरहरूको वान बाई वान भिडियो हामी बनाउनेछौँ है त सुरुमा रहेको छ यो ट्रान्सलेटर ट्रान्सलेटर भन्ने फिचरबाट चाहिँ तपाईँले टेक्स्टहरूलाई चाहिँ ट्रान्सलेट गर्न सक्नुहुन्छ जस्तै नेपाली टेक्स्टलाई इङ्ग्लिसमा इङ्ग्लिस टेक्स्टलाई नेपालीमा अथवा जुन कुनै ल्याङ्ग्वेजबाट पनि तपाईँले टेक्स्टलाई चाहिँ ट्रान्सलेट गर्न सक्नुहुन्छ एउटा यसको के विशेषता रहेको छ भने यसमा लगभग यो मैले थाहा पाएअनुसार यसमा चाहिँ क्यारेक्टर लिमिट छैन सो अनलिमिटेड टेक्स्टहरू चाहिँ तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ यो एपबाट टेक्स्ट इन्कोड ओके यहाँबाट चाहिँ तपाईँले टेक्स्टलाई चाहिँ इन्कोड डिकोड गर्न सक्नुहुन्छ इन्कोड गर्दा चाहिँ टेक्स्ट एकदमै सेक्योर फर्ममा कन्भर्ट भएर आउँछ भने डिकोड गरेपछि त्यो सेक्योर फर्ममा आएको टेक्स्टलाई चाहिँ डिकोड गरेर नर्मल फर्ममा कन्भर्ट हुन्छ अनि तपाईँले हेर्न सक्नुहुन्छ सो यसको कन्सेप्ट मैले तपाईँलाई अहिलेको लागि यति भन्दै बाँकी तपाईँहरूलाई पछि यो भिडियोमा चाहिँ आगामी भिडियोमा चाहिँ यसको बारेमा डिटेली सिकाउनेछु सो डेट कन्भर्टर ओके डेट कन्भर्टरबाट चाहिँ तपाईँले नेपाली टु इङ्ग्लिस नेपाली र इङ्ग्लिस डेटलाई चाहिँ तपाईँले डेट अफ बर्थलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ यहाँबाट यो फिचरमा गएर HPAI ओके यो चाहिँ हाम्रो प्रयासको डिफल्ट एआई रहेको छ यहाँबाट तपाईँले विभिन्न क्वेसन एन्सर गर्न सक्नुहुन्छ विभिन्न टाइप्सको नलेजहरू चाहिँ ग्यादर गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसारको विभिन्न इमेलहरू त्यहाँदेखि जब एप्लिकेसनहरू यस्तो कुराहरू चाहिँ तपाईँले लेख्न लगाउन सक्नुहुन्छ एसेहरू लेख्न लगाउन सक्नुहुन्छ सो तपाईँले ट्राई गर्नुहोला HTML एडिटर ओके यहाँबाट तपाईँले HTML यदि तपाईँ सिक्दै हुनुहुन्छ भने तपाईँले यहाँबाट HTMLमा यसरी टाइप गर्दै रिजल्टहरू हेर्दै विभिन्न HTMLसँग रिलेटेड कामहरू गर्न सक्नुहुन्छ भिडियो डाउनलोडहरू यहाँबाट चाहिँ तपाईँले विभिन्न सोसल मिडियाहरूको भिडियोहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ यो तपाईँले ट्राई गर्नुहोला सो अनफर्चुनेटली मैले तपाईँलाई यो फिचर चाहिँ भित्र गएर मजाले एक्सप्लोर गरेर बुझाउन सक्दिनँ किनभने यो हाम्रो जति पनि सोसल मिडिया प्लेटफर्म छ त्यसको अगेन्स्टमा रहनेछ त्यही भएर तपाईँले आफैले ट्राई गर्नुहोला यो चाहिँ नोट प्याड यहाँबाट तपाईँले विभिन्न नोटहरू चाहिँ लेखेर सेभ गरेर राख्न सक्नुहुन्छ अनि एडिटहरू गर्न सक्नुहुन्छ लगायतका विभिन्न कामहरू गर्न सक्नुहुन्छ जसले गर्दाखेरि तपाईँ यदि आफ्नो एजुकेसन स्टडी गर्नुहुँदैछ भने तपाईँलाई एकदमै धेरै हेल्प हुनसक्छ अथवा कुनै कामहरूमा काम लाग्न सक्छ यो लिङ्क मेकर यहाँबाट चाहिँ तपाईँले विभिन्न सोसल मिडियाहरूको लिङ्क चाहिँ अट्र्याक्टिभ तरिकाले सर्टिक तरिकाले बनाउन सक्नुहुन्छ QR स्क्यानर ओके यहाँबाट चाहिँ तपाईँले फोटो क्युआरको फोटो अपलोड गरेर चाहिँ स्क्यान गर्न सक्नुहुन्छ सो यो तपाईँले ट्राई गर्नुहोला सोर्ट्स यहाँबाट चाहिँ तपाईँले युट्युबको सोर्ट्स भिडियोहरू चाहिँ यहीँबाट एक्सेस गरेर हेर्न सक्नुहुन्छ रेडियो ओके रेडियोबाट चाहिँ तपाईँले विभिन्न अनलाइन रेडियोहरू चाहिँ यहाँबाट तपाईँले यहाँभित्र गएर सुन्न सक्नुहुन्छ सो भेराइटिज अफ रेडियोहरू रहेको छ सो होम ट्याबमा हाम्रो यति नै रहेको छ अब चाहिँ हामी सिम्पली न्युज ट्याबमा हामी जाउँ न्युज ट्याबमा चाहिँ मैले चाहिँ यो ट्याबहरूको चाहिँ भित्रै गएर एक्सप्लेन गराउनु पर्ने हुन्छ सो किनभने मैले तपाईँहरूलाई सर एक्सप्लोर गराउनु छ बाँकी फिचरहरूको बारेमा चाहिँ डिटेली बुझाउनु पर्ने भएकोले म तपाईँहरूलाई आगामी भिडियोमा चाहिँ बाँकी फिचरहरू चाहिँ वान बाई वान बुझाउनेछु है त सो अब हामी हेरौँ यहाँ न्युज ट्याबमा के रहेको छ ओके टेकपाना ओके यहाँबाट तपाईँले विभिन्न न्युज पोर्टलहरूको चाहिँ वेबसाइटहरू पाउन सक्नुहुन्छ र यो वेबसाइटहरूमा गएर न्युजहरू चाहिँ हेर्न सक्नुहुन्छ जस्तै यहाँ टेकपाना रहेको छ यो टेकपाना चाहिँ नेपालको प्रविधिसँग सम्बन्धित जानकारीहरू टेक्नोलोजी बेस्ड इन्फर्मेसनहरू सेयर गर्ने एउटा प्लेटफर्म हो यहाँ गएर तपाईँले टेक्नोलोजी रिलेटेड न्युजहरू हेर्न सक्नुहुन्छ अनलाइन खबर अनि यो यस्तै रहेको छ अरू अरू मिडियाहरू रहेको छ नागरिक दैनिक ओके राजधानी दिल्ली नेपाल समाचार पत्र ओएस नेपाल आर्थिक अभियान
Kathmandu, okay. Tekmandu. News 24 Nepal. News 24 Nepal. Setapati. Setapati. Nepal Press. Nepal Press. Barakari. Barakari. Ratopati. Ratopati. Lokantar. Okay, Lokantar bhaneko cha, okay. Z News India. Z News India. Apacker Online. Apacker Online. Apacker Online. Dukhiri Today. Okay, Dukhiri Today. Arthasarkar. Arthasarkar. Sudar Kabar. Okay. Sudar Pushim Kabar. The Rising Nepal. Hamro Calcutta Cabin, Naya Patrika, Dash Sansar. Home tab. So, eti se hamro yani ra news herne ko lagi source haru chha recent ko lagi available chha. Asha garau agami update ma yo source haru chha badhdai jane chha, add garne chha developer le. So, eti raheko chha jun yo news tab ma chha. So, testai gari aba hami accessible site tab ma janchau. Yo accessible site tab ma chha tapai le visually impaired haru ko lagi accessible site haru chha yaha bata tapai le हेर्न सक्नुहुन्छ र त्यो साइटहरुमा गएर आफ्नो डिजायर अनुसारको आफ्नो इच्छा अनुसारको फिचरहरु प्रयोग गरेर आफ्नो डेली लाइफलाई अझ सहज बनाउन सक्नुहुन्छ यहाँ एक्सेसिबल साइटमा चाहिँ हामीसँग यहाँ तीनवटा साइट रहेको छ टेक असिस्टेन्ट फर ब्लाइन्ड फर्स्टमा यो टेक असिस्टेन्ट फर ब्लाइन्ड रहेको छ यो साइटमा तपाईले विभिन्न कामहरु गर्न सक्नुहुन्छ तपाईले भिजिट गर्नु होला त्यसैगरी एक्सेसिबल एन्ड्रोइड रहेको छ यो पनि एक्सेसिबल साइट रहेको छ ब्लाइन्ड हेल्प प्रोजेक्ट एन्ड लास्टमा चाहिँ यो रहेको छ ब्लाइन्ड हेल्प प्रोजेक्ट यो चाहिँ एकदमै फेमस एन्ड पपुलर साइट रहेको छ विजुअली इम्पेयर्ड कम्युनिटीको लागि यहाँ तपाईले धेरै टाइप्सको इन्फर्मेसनहरु पाउन सक्नुहुन्छ जस्तै सफ्टवेयरहरु भयो त्यस्तै गरी एप्लिकेसनहरु अनि अडियो स्टोरी ट्युटोरियलहरु एकदमै भेराइटीज अफ फिचरहरु सर्भिसहरु चाहिँ पाउन सक्नुहुन्छ रिलेटेड टु टेक्नोलोजी सो तपाईले यो एक्सेसिबल साइटहरुमा गएर आफ्नो इच्छा अनुसारको कामहरु गर्न सक्नुहुन्छ कुराहरु हेर्न सक्नुहुन्छ Accessible so, eti nai raheko chha accessible site tab ma chai. Aba simply hami more tab ma jau. More tab ma chai ke ke chha aba actually hami herau. About us. About us. Yaha bata tapaile apps ko bare ma herna saknuhuncha. Feedback us. Ani feedback us ma chai uharlai yo app ko developer harulai yaha bata feedback dina saknuhuncha. Okay, so eti raheko chha hai ta hamro yo app ko interface. So tapaile try garnu hola. So आजको यस भिडियोमा यति नै यो भिडियो मन पर्यो भने लाइक कमेन्ट र साथीहरुमा सक्दो शेयर गर्नु होला ओके सो अब चाहिँ म तपाईहरुलाई यो एप कहाँ पाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु यो एप तपाईहरुले हाम्रो अफिसियल टेलिग्राम च्यानलमा पाउन सक्नुहुन्छ सो त्यहाँ गएर चाहिँ यो एपलाई डाउनलोड गरेर ट्राई गर्नु होला अनि के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला त्यहाँनेर हाम्रो टेलिग्राम च्यानलमा लिप कमेन्ट भन्ने एउटा सेक्सन छ त्यहाँ गएर चाहिँ तपाईले आफ्नो प्रतिक्रियाहरु दर्शाउनु होला राख्नु होला अनि यो भिडियो सक्दो सबैमा शेयर गर्नु होला अनि त्यस्तै गरी यो भिडियोमा तपाईले के बुझ्नु भएन के कस्तो लाग्यो यो मल्टी फिचर एप तपाईहरुले चाहिँ हामीलाई कमेन्टमा आफ्नो प्रतिक्रियाहरु राख्न नबिर्सनु होला यदि तपाईले च्यानल बनाए हुनुहुन्छ भने सब्स्क्राइब गरि नजिकै रहेको नोटिफिकेसन बेल आइकन तपाई अलमा राख्न नबिर्सनु होला ताकि हामीले अपलोड गर्ने यस्तै न्यू टेक ट्युटोरियल कन्टेन्टहरु चाहिँ सधैँ सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ साथै हामीलाई चाहिँ हाम्रो अफिसियल टेलिग्राम च्यानलमा चाहिँ फलो गर्नु होला कतिपय कन्डिसनमा हामीले यो च्यानलमा शेयर गर्न युट्युब च्यानलमा हामीले शेयर गर्न अलिकति ढिलो भयो भने अथवा शेयर गरे त्यस्तो सिचुएसन मिलेन भने त्यहाँनिर हामीले च्यानलमा चाहिँ क्विक न्यू इन्फर्मेसनहरु चाहिँ शेयर गरिरहेको हुन्छ त्यही भएर प्लिज टेलिग्राम च्यानललाई चाहिँ फलो गर्नु होला साथै हाम्रो सोर्स भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई टिकटक अनि फेसबुकमा पनि हामीलाई फलो गर्नु होला सो हामीसँग जोडिराख्नु होला केही आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया भए कमेन्टमा राख्न नबिर्सनु होला सो हामी यो हाम्रो प्रयासको यसको फिचरहरूको सेपरेट भिडियो लिएर आगामी दिनमा उपस्थित हुने नै छौँ सो भिडियो हेरिदिनु भयो सबैजनालाई थ्याङ्क यू सो मच एन्ड ह्याभ अ वन्डरफुल डे